केही ढिला अवश्य भएको हो। हामीले केही अगाडि नै यो छलफललाई अगाडि बढाउने सोच बनाएका त थियौँ, तर विभिन्न राजनैतिक घटनाक्रमहरूले परिस्थितिहरूले यसलाई अलिकति पछाडि ढकेल्यो। तर म आज यो फोरममा अरू धेरै कुरा भन्दा पनि यसका प्राविधिक पक्षहरू भन्दा पनि अलिकति सैद्धान्तिक कुराहरू बारे केही कुराहरू राख्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आम चासोका विषयहरूलाई बन्द कोठाभित्र मात्र होइन, सबैको चासोका लागि सार्वजनिक छलफलमा ल्याउने क्रमलाई नीति मन्थन मार्फत गत वर्षदेखि नै सुरु गरिसकेको छ। देशका महत्त्वपूर्ण विषयहरू बारे आम नागरिकको चासो हुनुपर्छ, त्यसका अन्तर्यहरूबारे समाजमा छलफल हुनुपर्छ, विज्ञहरूसँग अन्तर्क्रिया हुनुपर्छ। त्यो अन्तर्क्रियाका माध्यमबाट त्यसका अन्तर्यहरू आम नागरिकले बुझ्नुपर्छ, सरकारवालाहरूको सहभागिता चाहिन्छ, नीति निर्माणमा त्यसको प्रभाव पर्नुपर्छ र त्यो प्रभावका आधारमा नीतिहरू बन्नुपर्ने हुन्छ, जसको सफल कार्यान्वयन हुन सके मुलुकले जुन निकास खोजेको छ त्यो निकास पाउन सक्छ भन्ने उद्देश्यका साथ हामीले पारदर्शी रूपमा विज्ञहरूलाई समावेश गराएर छलफलहरूलाई निरन्तरता प्रदान गरेका छौँ। यसका केही उद्देश्यहरू छन्। यस्ता फोरमहरू हामीले सुनेअनुसार एकदमै बिरलै हुने गर्दछन्, यस्ता ओपन डिस्कसनहरू एकदमै कम हुने गर्दछन् भनेर हामीले सुन्दै आएका छौँ र कतिपय अवस्थामा यी छलफल गर्नका लागि छलफल हुन्छन्, तिनलाई सहभागी गराइँदैन भन्ने गुनासो पनि हामीले सुन्दै आएका थियौँ। बजेटको कुरालाई लिएर कुराकानी गरौँ। सबभन्दा पहिला पार्लिमेन्टमा यहाँहरूले बजेटमा भएका विभिन्न छलफलहरू सुन्दै आउनुभएको छ। बजेटमा भएका ती छलफलहरूको कुनै तुक नहुने, त्यसले कुनै पनि कार्यरूप लिँदाखेरि कहीँ कतै त्यो कमा पनि फुल स्टप पनि चेन्ज नहुने छलफलका लागि छलफल हुने वर्षौंको अभ्यास थियो। त्यो हामीले देख्दै पनि आयौँ। केही प्रयास भयो, अगाडि नै यो बजेटको सिद्धान्त र प्राथमिकतामा पहिल्यै छलफल गरेपछि अनि यो सिद्धान्त र प्राथमिकतामा छलफल गरिसकेपछि बल्ल नीति कार्यक्रम आउँदाखेरि त्यसले केही फरक पार्छ भनेर केही प्रयास अर्डिनेन्सका माध्यमबाट यो वर्ष भयो, तर त्यसले पनि कुनै तात्विक फरक पार्न सकेको देखिएन। अर्थात् हामी धेरै ठाउँमा उल्टो बाटो हिँडिरहेका छौँ। उल्टो बाटो हिँडेको यो यात्रालाई सुल्टो बाटोमा ल्याउनको निमित्त, सहज गर्नको निमित्त कहाँबाट सुरु गर्ने होला त भन्ने कुराको प्रस्थान बिन्दु, स्टार्टिङ पोइन्ट खोज्ने क्रममा हामीले नीति मन्थन भेटाएका हौँ। हामी स्ट्रेट फरवर्ड हुनुपर्छ कतिपय कुरामा। के थाहा छ भने यो देशमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका मानिसहरू छन्, तर ती मानिसहरू राजनीतिक दलको ढोका ढकढक्याउन जान चाहँदैनन्, किनकि आजै पनि यहाँ स्वतन्त्र रूपमा आउनुभएका विज्ञहरूलाई यो नीलो कलरको मुनि बस्ने बित्तिकै ओहो तपाईँ पनि घन्टीमा जानुभयो कि क्या हो भन्ने डर र त्रासले उहाँहरूलाई सताउँछ र उहाँहरूले जीवनभर आर्जन गरेको त्यो पुँजीलाई हामी हाम्रो रङ लगाइदिन चाहिँ चाहँदैनौँ। यद्यपि हामीले हाम्रो रङलाई कन्ट्यामिनेटेड बनाएका छैनौँ, बनाउँदैनौँ पनि, बट स्टिल हामी तपाईँको त्यो विज्ञतालाई पार्टीको ओथमा ल्याउन चाहिँ चाहँदैनौँ। कत्रो डर त्रासका बीचमा तपाईँहरू यहाँ आउनुपर्ने वातावरण सृजना भएको छ। म आज यसै फोरम मार्फत सम्पूर्ण विषयविज्ञहरूलाई म अनुरोध गर्न चाहन्छु कि संसारका कुनै पनि देशहरू जसले रेभोल्युसन ल्यायो उसैले समृद्ध बनाएको मैले त्यति पढ्न सुन्न पाएको छैन। रेभोल्युसन एउटा कुरा हो, त्यो पोलिटिकल रेभोल्युसन, व्यवस्था परिवर्तनको रेभोल्युसन र आर्थिक रेभोल्युसन, सुशासनको रेभोल्युसन त्यो बेग्लै कुरा हो। त्यहाँ विज्ञताको आवश्यकता पर्छ। त्यसकारणले परिस्थितिले जन्माएको राजनीतिक दलका रूपमा हामी जन्मिएका हौँ। कहिलेकाहीँ तपाईँले हाम्रा क्रियाकलापहरूमा त्यो पोलिटिकल प्र्याक्टिसहरू पाउनुहुन्न, त्यो राजनीतिक अभ्यास पाउनुहुन्न, त्यसलाई अपरिपक्वता पनि भन्ने गरिन्छ। कहिलेकाहीँ कुनै एउटा बिन्दुमा त्यसलाई स्वीकार पनि गर्नुपर्छ। तर हाम्रो उद्देश्य चाहिँ के भने राष्ट्र निर्माणका महत्त्वपूर्ण ठाउँहरूमा, पोलिसी मेकिङका अत्यन्तै महत्त्वपूर्ण एभिन्युजहरूमा हामीले यो देशका विज्ञ साथीहरूलाई, संसारभरिबाट ज्ञान प्राप्त गरेका साथीहरूलाई जोड्न सकेनौँ भने के हामीलाई हाम्रा नजिक रहेका, हामीलाई वाहवाही गरेर केही पद पाइन्छ होला भनेर चाहिँ विभिन्न अभिव्यक्तिहरू दिने साथीहरू मात्रैबाट पर्याप्त हुन्छ त? यो यत्रो ठुलो यात्रा, समृद्धिको यात्रा आफन्तजनबाट मात्र, शुभेच्छुकबाट सम्भव नै छैन। सम्भावनाका हिसाबले हामी दुईवटा इकोनोमिक जायन्टका बिचमा बसेका छौँ। लोकेसनका हिसाबले त्यो एउटा सामान्य कुरा होइन, तर जुन डिस्कसन, जुन गहिराईमा पुगेर गर्नुपर्ने हो त्यसमा हामी चुक्यौँ भने त्यसले हामीलाई कहीँ पनि लाँदैन। अहिले हामीलाई एकदमै कम्फर्टेबल छ, हामी एकदमै सहज परिस्थितिमा छौँ। यो जानाजान गरेका हौँ हामीले र भोलि पनि यो भारी हामी बोक्दैनौँ।
अहिले समस्या के छ भने राजनीतिक दलहरूलाई निकै ठुलो भारी बोक्नु परेको छ। त्यत्रा लाखौँ कार्यकर्ताको भारी बोक्नु परेको छ, भातृ सङ्गठनहरूको भारी बोक्नु परेको छ। कहीँ पनि मेरिटोक्रेसी गर्न खोजियो भने योगदानको चाहिँ नि मूल्य माग्दै लाइन लाग्छन् नेताका ढोका ढोकामा। यत्रो योगदान गरेको हामीले खोइ त के का लागि त वर्षौँ योगदान गरियो। अब हाम्रै पार्टीमा योगदानको मूल्य माग्न थालिसके साथीहरू सुन्नुहोस् न, 2 वर्ष भएको छैन मेरो योगदान छ भन्नुहुन्छ भनेपछि तपाईँ आफै सम्झनुहोस् न पुरानो पार्टीमा योगदान कति पुग्यो होला। अब त्यो योगदानको मूल्य फेरि नेताहरूको घर जग्गा बेचेर तिर्नेवाला होइन कसैले। कुनै नेताको सम्पत्ति घटेको तपाईँले सुन्नुभएको छैन होला, घट्दैन। राष्ट्रको सम्पत्ति घटेको छ, राष्ट्रको प्रतिष्ठा घटेको छ। अब त्यत्रा कार्यकर्ता त्यत्रा योगदानकर्ताहरूलाई काहीँ न काहीँ दिनु पर्यो, नियुक्ति दिनु पर्यो। नियुक्ति कसरी दिनु पर्यो भने त्यो पार्टीमा योगदान दिएका आधारमा दिनु पर्यो। अनि पार्टीमा योगदान दिएका आधारमा लिएको नियुक्तिबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ भने चन्दा दिएका केही साथीहरू होलान्, तिनलाई सहयोग हुने किसिमको पोलिसी बनाइदिनु पर्यो। किनकि त्यहाँ योगदान छ, योगदान विभिन्न किसिमका छ। एउटा समय बिताएको, अर्को यस्तो किसिमको योगदान पनि होला सुनिन्छ। अब यो डेन्जर योगदान छ अर्को, एभ्री वान नोज नो वान नोज भने जस्तो कुरा छ। यो सबैलाई थाहा छ तर कसैलाई थाहा छैन भने जस्तो छ। त्यस कारणले राज्यको सम्पत्तिबाट, राज्यको स्रोतबाट आफ्ना मान्छेहरू पालिने यो सिलसिलाको असर यहाँसम्म पुग्यो कि अब पोलिसी बाइङ सुरु भयो। अब पोलिसीमा चाहिँ पोलिसी ह्याक गर्ने अथवा पोलिसीमा चाहिँ आफ्ना मान्छेहरू जोडिदिने र आफूलाई आवश्यक पर्ने, आफ्नो एउटा झुन्डलाई आवश्यक पर्ने किसिमका नियुक्तिहरू हुन थाले। आज राजनीतिक नियुक्तिहरूको अवस्था के छ? राष्ट्र बैङ्कको कुरा आयो। राष्ट्र बैङ्कमा स्वायत्तताको एउटा राम्रो उदाहरण छ, पर्याप्त होइन है। कम्पेरिटिभली राष्ट्र बैङ्क एउटा यस्तो स्वायत्त निकाय छ, त्यहाँ पनि एउटा कोसिस त भएको थियो, कोर्टले रिइन्स्टेट गरिदिएको कारणले गर्दाखेरि गभर्नर अहिले कायम हुनुहुन्छ, तर त्यहाँ पनि एउटा कोसिस त भएको थियो। त्यसलाई पनि पोलिटिकल्ली काहीँ न काहीँ प्रभावित पार्ने प्रयास त भइ नै रहेको थियो। कम्पेरिटिभली त्यो एउटा स्वायत्तता त्यहाँ छ, तर त्यसका बावजुद पनि हामीलाई यति धेरै गाह्रो भइरहेको छ भने तपाईँ सम्झाउनुहोस् त कतिपय ठाउँहरू, कयौँ ठाउँहरूमा, कयौँ महत्त्वपूर्ण ठाउँहरूमा राजनीतिक नियुक्तिले कत्रो ठुलो प्रभाव पारेको होला। जहाँ अड्कियो गाँठो अड्कियो भनिरहेका छौँ नि, हामीले गरेको डिस्कसन्सहरू अलिकति प्लेजेन्ट, असाध्यै कानमा नभिजाउने मिठो डिस्कसन गर्न त हामी सक्छौँ, तर अब त्यस्तो प्लेजेन्ट डिस्कसनले, कान नभिजाउने, झर्को नलाग्ने डिस्कसनले हामी कहीँ पनि पुग्दैन। सो पोलिटिकल अपोइन्टमेन्ट र राजनीतिक नियुक्ति र भर्ती बन्द हुनुपर्छ, यो भागभण्डा बन्द हुनुपर्छ। अब तपाईँहरूलाई लाग्ला तपाईँहरू पनि त भागभण्डामा पुग्नु भने 2 राजदूत लिएर जानुभएको थियो भन्नु होला, होइन। म क्लियर गर्छु एउटा कुरा, यदि हाम्रो पार्टीले राजनीतिक भागभण्डामा आफ्नो भाग खोज्दथ्यो भने क्याबिनेटको त्यो बैठकमा म खल्तीबाट 2टा नाम उठाएर दिइहाल्थेँ नि त्यहाँनिर, जसरी अरू पार्टीले दिए। दिज आर माई नेम्स, टेक दिस। यो देशको राजदूत उहाँ, यो देशको राजदूत उहाँ भनेर। के हाम्रो पार्टी र हाम्रो पार्टीका परिवारका मान्छेहरू राजदूत हुन लायक मान्छेहरू थिएनन् होला र? छैनन् होला र? थिए नि। भागभण्डामा परेको भए हामी त्यो 2टा नाम तत्काल क्याबिनेटमा पहिले बोकेर जान्थ्यौँ, प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्थ्यो, हियर आर द नेम्स भनेर 2टा नेम हामी ठ्याक्क राखिदिन्थ्यौँ। हामीले भागभण्डा गरेको होइन, हामीले प्राप्त गरेको त्यो 2वटा राजदूतको त्यो जुन सिट छ त्यसलाई योग्य नेपाली नागरिकका लागि छुट्याइदिएको, योग्य मानिस जाउन् भन्नका लागि। हामीसँग पार्टीमा योगदान दिएको भनेका साथीहरू नभएका होइनन्, परिवारका सदस्यहरू नभएका होइनन्, र क्याटेगोरीमै फल गर्ने, हामीले ल्याउँदा पनि मेरिटोक्रेसी चाहिँ ड्यामेज नहुने किसिमका साथीहरू पनि नभएका होइनन्। तर हामीले कतिले भने विज्ञापन गर्नुभयो, तपाईँले, हामीले विज्ञापन गरेकै होइन। हामीले राजदूत बन्नका लागि यो क्राइटेरिया हुनुपर्दछ है, मुलुकलाई रिप्रेजेन्ट गर्ने किसिमले भनेर भनेको कुरा प्रचार भएको हो, हामीले विज्ञापन गरेको होइन र हामीले भाग लिएको होइन। यो कुरा म स्पष्ट पार्न चाहन्छु, किनकि भागभण्डाले के दिन्छ भन्ने कुरा हामीले बुझेका हौँ। शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउँ भन्नुको अर्थ शिक्षकहरूप्रति हामी अनुदार भएको होइन, शिक्षकहरूप्रति हामीले डिसरेस्पेक्ट गरेको त्यो गलत हो। हामी शिक्षकहरूलाई अत्यन्त उच्च सम्मान गर्दछौँ, उहाँहरूको क्षमताको कदर गर्दछौँ, उहाँहरूलाई फाइनेन्सियल्ली, सोसियल्ली हरेक हिसाबले सिक्योर्ड गर्न चाहन्छौँ, उहाँहरूलाई सुरक्षित राख्न चाहन्छौँ। त्यसको विधि छ, त्यसको तरिका छ। राजनीतिक दलले संरक्षण गर्न पर्दैन। आज नेपालका टिचरहरूलाई किन चाहियो राजनीतिक दलको संरक्षण? राज्यले संरक्षण दिने हो। त्यो नीति बनाउन सक्नुपर्छ ताकि हरेक टिचरले फिल गरोस् कि म सेफ छु। बिइङ अ टिचर, मेरो इज्जत छ, मेरो प्रतिष्ठा छ, मेरो परिवार आर्थिक रूपमा सुरक्षित छ, सामाजिक रूपमा सुरक्षित छ, मेरा परिवारलाई पढाउने, मेरो स्वास्थ्य उपचार गर्ने कुरा राज्यले हेर्छ। त्यो राज्यको दायित्वलाई कहाँ तपाईँले पार्टीमा विभाजित गरिदिनु भएको? टिचर पनि एमालेको, काङ्ग्रेसको, रासोपाको टिचर हुन्छ र? अथवा
हो हिजो मुलुकमा धेरै कुराको आवश्यकता परेको थियो, हरेक क्षेत्रले विद्रोह गर्नुपर्ने बेला थियो, राजनीतिक परिवर्तनको बेला थियो। के शिक्षक, के विद्यार्थी, के पत्रकार, के खेलाडी, के ब्याङ्कर्स, के प्राइभेट सेक्टर सबैले परिवर्तनको लागि आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने आवश्यकता थियो। तर हामीले त्यसलाई अन्त्य गरेको होइन र संविधान बनाएर हामीले त्यो सबै कुरालाई अन्त्य गरेको होइन र। त्यस कारणले मलाई के लाग्दछ भने मैले सैद्धान्तिक रूपमा मात्र कुराकानी गरेको, यदि सही मानिसहरूलाई लिएर गएर सही ढङ्गले नीति बनाउने हो र मुलुकलाई ट्र्याकमा लैजाने हो भने जसले सही नीति निर्माण गर्नमा योगदान दिन सक्नुहुन्छ त्यस्ता मानिसहरूसँगको छलफल, अन्तर्क्रिया र त्यसबाट निस्किएको निचोडलाई राज्यको नीतिमा समावेश गर्न सकियो भने मात्र त्यो राष्ट्रको नीति बन्छ, नत्र त्यो राष्ट्रको नीति बन्न सक्दैन। मोनेटरी पोलिसीमा अहिले स्मल बिजनेसको कुराकानी आयो, साना उद्यमीहरूको अवस्था के छ हेर्नुहोस्। साना उद्यमीहरूलाई आवश्यकता परेको बेलामा जस्तो ब्याङ्किङको कुराहरू आयो, ब्याङ्कको चाहिँ नि इन्ट्रेस्ट रेटको कुराकानी आयो, हुन सक्ला मेरो एउटा सानो एउटा जिज्ञासा मात्र, जति पनि साना उद्यमीहरू छन्, सानो व्यापार व्यवसाय गर्नेहरू हुनुहुन्छ, उहाँहरूका लागि मान्नुहोस् तपाईँको चाहिँ केही महिनाका लागि अथवा केही समयका लागि उहाँहरूले लिनुभएको लोनमा चाहिँ जुन इन्स्टलमेन्ट हुन्छ त्यो इन्स्टलमेन्ट ब्रेक दिएर एन्ड लोनमा उहाँहरूलाई मिलाउने, ल तपाईँको 5 महिनाको 6 महिनाको इन्स्टलमेन्ट अहिले 6 महिना तिर्नु परेन, आफ्नो बिजनेसलाई ब्याक ल्याउनुहोस्। त्यसपछि तपाईँको जब फाइनल इन्स्टलमेन्ट हुन्छ त्यो इन्स्टलमेन्टमा 6वटा पेमेन्ट चाहिँ बढ्छ है तपाईँको भनेर हुनसक्छ कि, अथवा कुन ढङ्गले हामीले ब्रेक दिन सक्छौँ, कुन ढङ्गले हामीले प्राण दिन सक्छौँ, कुन ढङ्गको मोनेटरी पोलिसीले गर्दा हामी चाहिँ नि सुरक्षित महसुस गराउन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। अब क्रेडिट रेटिङ एजेन्सिजको कुराकानी आयो, 3वटा क्रेडिट रेटिङ एजेन्सीको कुराकानी यहाँ देखियो। वर्षा म्याम त अब अलिकति इन्टरनेसनल्ली रिनाउन्ड चाहिँ एजेन्सीसँग अट्याच्ड हुनुभएको हुनाले उहाँको कुराकानी नगरौँ, त्यहाँ एक किसिमको अलि धेरै विश्वास गर्ने ठाउँ रहन्छ नै, त्यसलाई एक्सेप्ट गर्नै पर्ने हुन्छ। वाट अबाउट बाँकी 2टा एजेन्सिज, बाँकी 2वटा एजेन्सिजहरूले जसले 50 करोडभन्दा माथिको चाहिँ लोनको चाहिँ क्रेडिट रेट गर्नुहुन्छ, त्यसमा 49 करोड गरिदिएर अनि रेटिङ गर्ने एजेन्सिजहरू सबै मिलेर त्यसलाई चाहिँ सही गरिदिएको अवस्था पनि हुन सक्ला नि त। त्यसको अनुगमन कसरी गर्ने, त्यसलाई कसरी हामीले हेर्ने, अनि त्यो नियमन गर्ने निकायको हामी सबैलाई थाहा छ केही सीमित घरानामा केन्द्रित भएको छ, चाहे ब्याङ्किङको कुराकानी गर्नुहोस्, चाहे ठुला उद्यमको कुराकानी गर्नुहोस्, भनेपछि त्यसको प्रभाव त रहिरहन्छ। त्यो स्वतन्त्र ढङ्गले चल्ने स्वायत्त निकायहरू नहुँदाको, चाहे प्राइभेट सेक्टरमा होस् चाहे अन्य सेक्टरमा होस्, त्यसको ठुलो प्रभाव सिङ्गो देशमा परेको छ। त्यो प्रभावलाई अन्त्य गर्नको निमित्त हामीले हेर्ने भनेकै स्वायत्त निकाय, स्वतन्त्र रूपमा काम गर्न सक्ने योग्य विज्ञ मानिसहरूको नियुक्ति, यी चिजहरूबाट हामी यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसैले आजको यो फोरम आफैमा एउटा एकदम महत्त्वपूर्ण फोरमको रूपमा हामीले अगाडि सार्यौँ। यो समयभन्दा अलिकति अगाडि गर्न सकेको भए यसले केही न केही अभ्यास हुन्थ्यो, यसले केही न केही टेवा अवश्य पनि पुर्याउँथ्यो र हामीले नीति मन्थनहरूमा गरेका छलफलहरूलाई बुदागत रूपमा साथीहरूले टिप्ने गर्नुभएको छ, त्यसमा छलफल गर्ने गर्नुभएको छ र भोलिका दिनमा हामीले बनाउने पोलिसिजहरूमा यसले काम गरोस् भन्नका लागि यो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो कुनै त्यतिकै गरिएको एउटा देखाउनको लागि गरिएको चिज होइन, यसका आधारमा भोलिका दिनहरूमा हामीले काम गर्न सक्छौँ। अब यहाँ कुरा आयो तपाईँहरू समितिमा हुनुहुन्छ, सरकारमा पनि रहनुभयो, खोइ त तपाईँहरूको भोइस खोइ त कहाँ पुग्यो भन्ने कुराकानी आयो। हामीलाई भोइस रेज गर्न साँच्चै समस्या छैन, भोइस तपाईँले समितिमा हेर्नुभयो भने भोइस रेज गरेको पनि सुन्नुहुन्छ, तर त्यो मिडियाका साथीहरूको लागि एउटा मटेरियल बाहेक के बन्न सक्दो र त्यो मेटेरियलाइज हुन नसकेपछि यो अटोमेटिकली मिडिया मटेरियल मात्र बन्ने भएछ। के कारणले भने नम्बर्स, त्यहाँनिर आएर फेरि नम्बरले काम गर्यो। अब राजनीतिक भागभण्डामा समितिका सभापतिमा हाम्रो पार्टीको एउटा पनि नेतृत्व छैन। जेनरली पावर सेयरिङमा त्यस्तो हुँदैन पनि, यसो दिए जस्तो गरिन्छ। अब त्यसमाथि अहिले ठुला 2 राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। अब तपाईँ सम्झनुहोस्, जसले वर्षौँसम्म मुलुकलाई जुन ढङ्गमा लिएर गए तिनै राजनीतिक दलहरूको अकर्मण्यतालाई लिएर स्थानीयदेखि केन्द्रसम्म सरकारहरू बनेका छन्। कतिपय रिजनल पार्टिजहरू आए, हामी केन्द्रमा आयौँ, त्यो आफैमा एउटा विद्रोह थियो नि त, त्यो ठिक भएन, यो ढङ्गले चलेर भएन भनेका थियौँ। अब हुँदा हुँदा जसले गरेर भएन भनेको उनीहरू नै युनाइट भएर अब गभर्मेन्ट बनाइरहेछन्।
प्रतिपक्ष छैन, दुई ठुला राजनीतिक दलबीच प्रतिस्पर्धा भएको छ। अब तपाईँ विचार गर्नुहोस्, हाम्रो जस्तो भागभण्डाको राजनीति, नियामक निकायहरूमा नियुक्ति, राजदूत भन्नुहोस्, अन्य विभिन्न चाहिँ चाहे तपाईँ यो चाहिँ नि संवैधानिक निकायहरूकै कुराकानी गर्नुहोस् न, हामी त भागभण्डामा चल्छौँ। त्यो भागभण्डामा चलिसकेपछि अब यहाँनिर यदि सही पोलिसी लिएर मुलुकलाई अब चाहिँ निकास दिनु पर्यो भनेर त्यो रियलाइजेसनका कारणले बनेको भए गजब हुन्थ्यो। ओहो, रियलाइज गरौँ, हामीले यो 30 वर्षमा खासै अलिकति यो आफ्ना मान्छे भर्ती मात्र गर्न खोज्यौँ, कहीँ कतै धेरै कुरा चुक्यौँ हामी। त्यस कारणले अब चाहिँ रियलाइज भयो, अब एकपटक ठुला दल मिलेर साँच्चै नै देशका समस्या समाधान गर्नको लागि हामी एक ठाउँमा बस्नु पर्यो। अब कहीँ कतै आफन्त नहेरिकन मुलुकको हित र मुलुकको स्वार्थको लागि काम गरियो भने चाहिँ हुनसक्छ भनेर जम्मा भएको, त्यो रियलाइजेसनले जम्मा भएको भए ओहो हो त गजब हो, ठुला हामी नयाँ मान्छेहरू आए। अब त्यसले गर्दाखेरि नयाँ उहाँहरूलाई चाहिँ नि घन्टी हामीले बजायौँ, तर घन्टी उहाँहरूको मनमा बजेर त्यो घन्टी बजेर जोडिएको भए चाहिँ त्यसले रिजल्ट दिन्थ्यो। तर घन्टी त्यो बजेर चाहिँ रिजल्ट आयो जस्तो देखिँदैन। अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, यी सबै हेर्दाखेरि त्यो रियलाइजेसनको नतिजा अहिलेको गठबन्धन अथवा अहिलेको दुई ठुला दलको चाहिँ मिलन अब त साँच्चै नै बर्बाद भयो। हामीले खासै राम्रो नगरेका कारणले भन्दा पनि यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन, हुन्न अब त मल्टी पार्टी सिस्टम होइन, 2 पार्टी सिस्टममा जानुपर्छ, हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ नि। सो त्यो रियलाइजेसनको कारणले भएको देखिँदैन। त्यसले गर्दा अझ बढी खतरा, जुन अघि तपाईँले देखाउनुभएको चिन्ता छ नि, अब के हुन्छ त भन्ने कुरा, अब के हुन्छ त्यही हुन्छ। जुन चिज अलि लुकेर भएको थियो अब खुल्लम खुल्ला हुन्छ। जुन भागभण्डालाई भागभण्डा होइन भनिएको थियो त्यो अझ बढी भागभण्डामा जान्छ। ढाड दुवैको चिलाएको छ, यु स्क्रैच, हात पुग्दैन, यु स्क्रैच माई ब्याक एन्ड आई विल स्क्रैच युर्स भने जस्तै हात त पुगेको छैन, त्यही हुन्छ। सङ्केत त्यस्तै देखिएको छ, नहोस्, शुभकामना छ। त्यसैले आजको यो कार्यक्रममा म कुनै कटाक्ष गर्नको निमित्त उपस्थित भएको त होइन, तर अलार्मिङ चाहिँ छ है, सोच्नुपर्ने अवस्था छ है। निजी क्षेत्रहरू हामी उत्साही छौँ, हामी एकदम उत्साही छौँ भन्नुहुन्छ, त्यो एकदमै त्यसलाई त्यो कपी पेस्ट उत्साहले अब हुँदैन। हामी अलिकति चिन्तित छौँ, तपाईँले भन्नु पर्यो। किन चिन्तित छौँ भन्नु पर्यो भने यहाँहरूलाई थाहा छ यतिका वर्षसम्म अवसर पाएका राजनीतिक दलहरूबाट जुन ढङ्गले मुलुक अर्थतन्त्रका हिसाबले तल परेको छ, त्यसलाई कम्तीमा पनि एउटा धमाका दिनुपर्छ, कोही न कोही त यहाँ आँट गरेर आउनै पर्छ भनेर नयाँ राजनीतिक दलहरूमा हामी आएका होइनौँ र, आएका हौँ हामी। तर अपेक्षा यति ठुलो भयो कि नराम्रो केही गरिएको त होइन, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त। सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने भए केही काम भएको रहेनछ। तर हामी त केही सिक्नु थियो, हामीलाई त केही गर्नु थियो, हामी त हेर्नु थियो। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो। अब अघिल्लो पटक पर्याप्त थिएन, 1 महिना 34 दिन म भएँ, अरू साथीहरू 22-24 दिन जानुभयो, त्यो कुनै पर्याप्त समय नै थिएन। अब अहिले जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ, यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ। अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ। यो एउटा ठुलो लर्निङ भएको छ र हामीले यो लर्न गर्दा राज्यलाई घाटा लगाएका छैनौँ है। राज्यलाई कुनै लस गरेर, राज्यको कस्टमा, राज्यलाई चाहिँ अप्ठ्यारोमा पारेर तिमीहरू अनुभव लिने, तिमीहरू पढ्ने, गिनीपिक बनाउने, तिमीहरू राज्यलाई भन्नुहोला, त्यो हामीबाट भएको छैन। बरु 4वटा मन्त्रालय लिएर 4 जना भ्रष्टहरूलाई रोक्यौँ कि भन्ने चाहिँ विश्वास छ हामीलाई। के थाहा, पदमा बाँड्ने मान्छेहरू आउँथे कि, त्यति रोक्ने काम हामीले गऱ्यौँ। 21 जनालाई बाहिर राखेर सदनमा 21 जना भ्रष्ट हुन सक्ने सम्भावित भ्रष्टहरूलाई रोकेर सदनमा 21 जना होनहार मान्छे त लिएर गयौँ नि भन्ने आत्मविश्वास हामीलाई छ। त्यस कारणले हामी प्रोसेसभित्र छौँ। निजी क्षेत्रसँग हामीले भन्दै आएका छौँ, बजेटका बेलामा के बजेट बनाउने हो, कसको हितमा बनाउने हो, त्यो पोलिसी कस्तो बनाउने हो, चाहे मोनिटरी पोलिसीको कुराकानी होस्, चाहे बजेटका कुराकानी हुन्, यी कुराहरूमा जे चल्दै आएको छ बिजनेस एज युजुअलै चल्दै आएको छ, तपाईँले थाहा पाइरहनु भएको छ। अब तपाईँहरूलाई खुसी पार्नको निमित्त अन्तिम सातामा बजेट आउनु अगाडि केही दिन अगाडि तपाईँहरूसँगको छलफल, मौद्रिक नीति आउनु अगाडि 2-4 दिन हुने छलफल
त्यो तपाईँहरूले आफैले व्याख्या गर्नुभएको छ, आफैले बुझिरहनु भएको छ। तर हामी चाहिँ यसभन्दा अगाडि नीति मन्थन हुँदाखेरि हाम्रो पार्टीको उपसभापति डाक्टर सोनी मुवागेलले भन्नुभयो हामी कन्ट्र्याक्ट गरेर जान तयार छौँ, हामी निजी क्षेत्रसँग कन्ट्र्याक्ट साइन गरेर जान तयार छौँ कि हामीले हाम्रो नेतृत्वमा सरकार आउँदा यी कुराहरूलाई हामी टेक केयर गर्न सक्छौँ, यी विषयमा हामी एकमत जनाउन सक्छौँ। हाम्रो यो बोली आज तपाईँसँग भनेको कुरा भोलि फेल खाँदैन भन्नको लागि आउनुहोस् सही गरौँ। हाम्रो टार्गेट के हो, तपाईँको रोल एन्ड रेस्पोन्सिबिलिटी के हो, तपाईँबाट हामी के अपेक्षा गर्छौँ र तपाईँसँग गरिएको त्यो अपेक्षा अनुसार हामी इकोनोमीलाई कहाँ लिएर जान सक्छौँ, कुन कुन फेजमा, 5 वर्षमा कहाँ, 10 वर्षमा कहाँ, 25 वर्षमा कहाँ, 30 वर्षमा कहाँ। हामीले हाम्रो वाचापत्रमा पनि धेरै कुरा स्पष्ट गरेका छौँ। 32 वर्षको रोड म्यापको थोरै हिन्ट हामीले दिएकै छौँ। त्यस कारणले हामीसँग कम्फर्टेबल छ। किन कम्फर्टेबल छ भने हामीलाई राजदूत चाहिएको त हामीले योग्य मानिसहरूलाई चढायौँ भने चाहे भोलि सेवनको कुरा होस्, चाहे गभर्नरको कुराकानी होस्, चाहे सबै चिज कुरा होस्, मान्छेहरूले भन्लान् यो चाहिँ विज्ञापन गर्यो, यिनीहरू चाहिँ प्रचार प्रसारमा लाग्यो, त्यो विज्ञापन नै होइन। भेरी सिम्पल, राइट पर्सन इन राइट प्लेस। सही मान्छेलाई सही ठाउँमा लिएर जाने बित्तिकै त्यसले निकै ठुलो प्रभाव पार्छ। यो नीतिका साथ हामी अगाडि बढेका छौँ र अझै पनि म तपाईँहरूलाई बताउन चाहन्छु, रेभोल्युसनको लागि, राजनीतिक परिवर्तनका लागि अघिल्लो पुस्ताले दिएको योगदानको मुक्तकण्ठले प्रशंसा गर्नुपर्छ, नतमस्तक भएर श्रद्धा गर्नुपर्छ। तर संसारमा त्यस्तो विरलै देखिएको छ कि जसले रेभोल्युसनको लागि काम गर्यो, जसले युगान्तकारी परिवर्तन गर्यो, उसैबाट समृद्धि, उसैबाट आर्थिक उन्नति, उसैबाट अन्य प्रगतिहरू प्राय सम्भव छैन। भर्खरै मैले सुनेको थाहा त छैन, शिक्षा मन्त्रालयमा हामीले शिक्षा क्षेत्रलाई राजनीतिबाट अन्त्य गर्नुपर्छ भने हो। शिक्षामा पोलिटिक्स हुनु भएन, क्वालिटी एजुकेसनमा त्यो बाधक बन्यो। त्यस कारणले अलिकति मेरिटोक्रेसी लागू गरौँ, अलिकति राजनीतिबाट त्यो क्षेत्रलाई बाहिर ल्याउन सकियो भने, जुन अहिले एससीको चिन्ता हामीले गरेका छौँ, आज पनि चिन्ता गऱ्यौँ, अब अर्को 15 वर्षपछि पनि चिन्तै गरिरहने। यति % भयो, 50% पनि क्रस गरेनन् एससी पास गरेका मान्छे भनेर चिन्तै गरिरहने कि त्यसलाई मध्यनजर राखेर त्यो त अलार्म बज्यो, रातो साइन बज्यो त्यहाँ, अब एक्ट गर्न हतार भयो भनेर हामीले के गर्यौँ, यसलाई त्यो शिक्षकहरूको डिसरेस्पेक्ट होइन, उहाँहरूको असुरक्षा हुँदै होइन। हामीसँग जति भन्दा बढी, हाम्रो पोलिसीमा भन्दा बढी शिक्षकहरू कोही कुनै पोलिटिकल पार्टीबाट सुरक्षित हुनुहुन्न। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, यो छोटो पिरियडमा यो कुरा व्याख्या गर्न म सक्दिनँ, तर त्यति धेरै महत्त्वका साथ हामीले सोचेका छौँ नीतिगत रूपमा। तर यसलाई राजनीतिक भागवण्डाको विषय बनाउनुभन्दा यसलाई चाहिँ अलिकति राजनीतिबाट मुक्त गराउने भन्ने कुरा हामीले लिएर गएका थियौँ। आज त्यो परिवर्तन भयो भन्ने मैले सुने, भनेको अन्य ठाउँहरूको पनि नियुक्ति त्यही भएर जान्छ। जब त्यसरी हामी जान्छौँ, जब हामीलाई हाम्रा कार्यकर्ताहरूलाई फिड गर्नुपर्छ, त्यस कारणले राज्यको स्रोतलाई परिचालन गरेर आफ्ना कार्यकर्ता र आफ्नो भोटर बैंक जोगाइरहनुपर्छ भन्ने मानसिकता भएसम्म परिवर्तन सम्भव छैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो ब्यागेज छैन र हुनेवाला पनि छैन, त्यो कुनै पनि हालतमा हुनेवाला छैन। त्यस कारणले तपाईँले हामीसँग देख्नुभएका साथीहरू यस्तै, आज यो मञ्चमा तपाईँहरू देख्नुभयो, हामी त यो देशको पोलिसी मेकिङमा, यो देशको नीति निर्माण तहमा तपाईँहरू जस्ता साथीहरूलाई देख्न चाहन्छौँ। तर एक्जिस्टिङ पोलिटिकल पार्टीमा तपाईँहरूको लागि स्थान छ, देख्नु भएको छ कहीँ? हाम्रो लागि सोध्नुहुन्छ भने तपाईँहरूको लागि बाहेक अरूलाई स्थान छैन। वी आर ओपन। यो राजनीतिक दलमा आएर उही हामी सरकारमा गएर गाली खाए जस्तै हो, तपाईँ पनि राजनीति गर्ने। यो राजनीति र सरकार हाम्रो समाजमा बदनाम भएको छ। सरकारमा जाने किन गएको, सरकारमा प्रतिपक्षमा बस्नु पर्दैन भनेर गाली खाइयो, गरेर अनि गऱ्यौँ चाहिँ के त गएर के नराम्रो गऱ्यौँ भने त्यो त छैन केही पनि, तर किन गएको सरकारमा? सरकारमा पनि जाने भन्नुहोस् त, राजनीति गर्ने, नेता बन्ने, गाली खाने अवस्था हुन्छ। अहिले तपाईँहरूको कत्रो ठुलो इज्जत छ, भोलि खुदा न खास्ता तपाईँहरू कुनै राजनीतिक दलमा पुग्नु भने फेरि तपाईँले गाली खाने क्रम सुरु हुन्छ। केही गल्ती गर्न पर्दैन, तपाईँले गाली खान सुरु गरिहाल्नुहुन्छ। कारण राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक समाजमा बनेको छ, त्यसले बाहेक अरूले राजनीति गर्नुहुन्न भन्ने छ, त्यसको इज्जत हुन सकेको छैन। नहुनुपर्ने कारण केही, तपाईँले केही गल्ती गर्नै पर्दैन, जस्ट जोइन द पोलिटिक्स। अनि भोलि बिहानको सूर्य उदाउने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँ राजनीति, सर तपाईँ जतिको मान्छे पनि यस्तो हुनुहुन्न भन्ने मैले सोचेको थिइनँ भनेर आफन्तले तपाईँलाई भयङ्कर गाली गर्छ। जसरी हामीलाई सरकारमा किन सरकारमा जाने भनेर गाली गरेका छन्, गाली गरे जस्तो। तर हामी भन्छौँ योभन्दा बाहेक अर्को कुनै उपाय नै छैन। कुनै अमुक दलको नेताले जस्तो भन्छ त्यस्तै कुरा मान्नका लागि राजनीतिक नियुक्ति लिएर जाने हो कि तपाईँहरू जस्ता विज्ञ मान्छेहरूलाई सही ठाउँमा लिएर मुलुकको नीति फेर्ने हो? देशका सामु यही दुईवटा चोइस।
त्यही दुईटा चोइस भएको हुनाले हामीलाई के लाग्छ भने जति गाली खाए पनि, जति आलोचना सहे पनि, जतिसुकै चाहिँ घेराबन्दी भए पनि यो फेज त पार गर्नै पर्छ। एउटा राजनीतिक दल बन्न 70 वर्षसम्म लाग्दो रहेछ। 2 वर्षमा राजनीतिक दल बनाउँदा यसको मूल्य तिर्नु पर्दैन र तिर्नुपर्छ। घरि के भन्छन् नभएको कुरा भनिदिन्छन्, भित्रै पनि भनिदिन्छन्, बाहिरै पनि भनिदिन्छन्, भएको नभएको सबै भनिदिन्छन्। त्यो हाम्रो मूल्य हो, हामी तिर्न तयार छौँ। द्याट्स अ प्राइस। नथिङ इज फ्री, देयर इज नो फ्री लन्च भने जस्तै त्यो राजनीतिमा लागेको हाम्रो मूल्य हो, जसलाई हामीले छोटो अवधिमा पार गर्ने कोसिस गऱ्यौँ। यो त अझ धेरै हुन्छ आक्रमण। जबसम्म हामी तपाईँहरू जस्ता साथीहरूलाई पोलिटिक्सको मेन स्ट्रिममा ल्याएर कुनै ब्यागेज बिना, कुनै भर्ती गर्ने केन्द्र नबनाइकन हामी लाग्दैनौँ, तबसम्म हामीले तीर खानुपर्छ। तपाईँहरूलाई छेक्नका लागि हाम्रो छाती तयार छ। तर हामी यस्तै नीति मन्थनका माध्यमबाट, विज्ञ विद्वानहरूका माध्यमबाट राष्ट्रको नीति कसरी बनाउने, मौद्रिक नीति मात्र होइन अन्य नीतिहरू कसरी बनाउने भन्ने कुरामा गहन छलफल गरिरहन्छौँ। त्यो गहन छलफललाई नतिजामा ल्याउनको निमित्त हामी डकुमेन्टेसनमा काम गरेका छौँ। राजनीतिक दलका रूपमा अलिकति एउटा दललाई सम्पूर्ण रूपमा दस्तावेजीकरण गर्नको निमित्त एउटा पिरियड अफ टाइम, एउटा सर्टेन टाइम चाहिँ लाग्ने रहेछ। हामीले ब्लुप्रिन्ट भनेका थियौँ, हरेक सेक्टरको ब्लुप्रिन्ट बनाउन समय चाहिँ लाग्ने रहेछ। त्यही प्रोसेसमा हामी अहिले अगाडि बढेका छौँ। यो आजको कार्यक्रम त्यसैको हाम्रो प्रोसेसको निरन्तरताको एउटा एपिसोड हो, जसमा यहाँहरूले अत्यन्त सौहार्दपूर्ण ढङ्गले सहभागी भइदिनु भयो। मैले अघि नै भने हामीसँग उभिँदा, हामीसँग हाम्रा मञ्चहरूमा आइदिँदा तपाईँहरूको स्वतन्त्र जुन एउटा छवि छ, एउटा स्वतन्त्र रूपमा तपाईँले आर्जन गर्नुभएको जुन एउटा सामाजिक पुँजी छ, त्यसलाई काहीँ न काहीँ कतै न कतै क्षति पुगेछ भने म पार्टीको सभापतिको हैसियतले तपाईँहरूसँग म क्षमा माग्छु। तर हामीसँग अर्को उपाय छैन। देशमा भएका र विदेशमा समेत रहेका योग्य मानिसहरूलाई बोलाएर नीति निर्माणमा छलफल गरेर तिनको विज्ञता, तिनको क्षमतालाई डकुमेन्टेड गरेर आगामी बाटो तय गर्नुको हामीसँग विकल्प छैन। यसैले आज महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मौद्रिक नीति आज भएको छलफलले त्यति प्रभाव पार्ने किसिमको त बन्दैन होला, तर यी छलफलहरूले भविष्यमा बन्ने नीतिहरूमा, हामीले लिने बाटोहरूमा र हामीले बनाउने नीतिहरूमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामी तपाईँहरूले अभिव्यक्त गर्नुभएका यी उद्गारहरूलाई र तपाईँले दिनुभएको समयलाई रत्तिभर पनि खेर फाल्ने छैनौँ। हामी यसको सम्मान गर्नेछौँ। यसलाई वेल डकुमेन्टेड गरेर आगामी दिनहरूमा यिनलाई मार्गदर्शन, हाम्रो मौद्रिक नीति कस्तो हुन्छ, रासोपाले आफ्नो नेतृत्वमा सरकार बनाउँदा यसको मौद्रिक नीति कस्तो हुन्छ भन्ने कुरा आजको यो छलफल त्यो दिनका लागि उदाएको एउटा बिहानी हो। यो बिहानीमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यो योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै फेरि पनि उपस्थितिका लागि सबैजनालाई धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु र यो आयोजना गर्नुहुने विभागलाई विशेष धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।